इन्सेक्टिसाइड को प्रयोग जस्तै ओएस डाइमिथाइल फाइलोफोरामाइड थायोइड एफिड ज्यासिड बलवमको लागि हुन्छ। थायामिथोक्सेम 25% सकिङ पेस्ट एफिड होपर्सको लागि युज हुन्छ। अनि इमिडाक्लोप्रिड 70% WG 0.5 to 0.8 ml per liter सकिङ पेस्टको लागि। इंडोक्साकार्ब 15.8% बलवमको लागि। इमिडाक्लोप्रिड 17.8% सकिङ पेस्टको लागि युज हुन्छ। नि क्लोरान्ट्रालिफ्रोल 18.5% बोरर क्याटरपिलरको लागि। प्रोफेनोफोस 50% EC 1.5 to 2 ml per liter बलवम सकिङ पेस्टको लागि। साइपरमेथ्रिन 25% EC 0.5 ml per liter बोरर बलवम सकिङ पेस्टको लागि युज हुन्छ। अनि डेल्टामेथ्रिन 2.8% लिफ माइनर व्हाइट फ्लाइजको लागि युज हुन्छ। क्लोरपाइरिफोस 1.5 to 2.5 ml per liter लिफ ओभर BPH टर्माइट सकिङ पेस्ट प्रयोग हुन्छ। नि क्विलोनफोस 25% सकिङ पेस्टको लागि लिफ ओभरको लागि युज हुन्छ। कार्बोफ्युरान 5 kg per acre स्टेम बोरर। व्हाइट ग्रोव टर्माइट सूट फ्लाई स्टेम बोरर एफिड्स थ्रिप्स ज्यासिडको लागि युज हुन्छ भने फिप्रोनिल 0.2 ग्राम पर लिटर सकिङ पेस्टको लागि। त्यस्तै ट्राइजोफस चाहिँ लिफ माइनर व्हाइट फ्लाइजको लागि युज हुन्छ। फ्लुबेडियामाइड चाहिँ बोरर क्याटरपिलरको लागि युज हुन्छ 1 ml per liter। डिकोफोल माइट्सको लागि युज हुन्छ 2.7 ml per liter। मिथोमाइल 40% चाहिँ बलवम बोरर सकिङ पेस्टको लागि युज हुन्छ। फिप्रोनिल 0.2 ग्राम पर लिटर सकिङ पेस्टको लागि। फ्युराडन टाटा फ्युरान्स कार्बोफ्युरान भइहाल्यो। त्यस्तै थायोडिकार्ब 75% WP 2 to 3 ग्राम पर लिटर बलवम सूट एन्ड फ्रुट बोरर पोड बोरर। फेनाजापिकियम 10% 0.5 ml per liter माइट्सको लागि। मालाथियन 50% EC 1 ml per liter क्याटरपिलर फ्रुट बोररको लागि युज हुन्छ भने कार्बोसल्फान 25% EC 1 to 1.5 ml per liter एफिड बोरर होपर्सको लागि युज हुन्छ। ल्याम्डा साइक्लोथ्रिन 4.9% EC 0.5 to 0.7 ml बोरर अन प्याडी एन्ड कटन। डिक्लोबस 76% EC 0.5 to 1 ml per liter कटवर्म्स लिफ र एफिड सकिङ पेस्टको लागि युज हुन्छ भने मोनोक्रोटोफोस 36% EC 1 ml per liter सकिङ पेस्ट बलवम्सको लागि युज हुन्छ। स्पाइरोमेस्लिन 22.9% 0.2 ml per liter माइट्सको लागि हुन्छ। प्रोफेनोफस साइपरमेथ्रिन 40% प्लस 4% 1 to 1.5 ml per liter बलवम सकिङ पेस्टको लागि युज हुन्छ। इमामेक्टिन बेन्जोएट बायोलोजिकल इन्सेक्टिसाइड 5% SG को प्रयोग चाहिँ बलवम्स फ्रुट एन्ड सुट बोरर्सको लागि युज हुन्छ। फिप्रोनिल CNS 5% 1 to 1.5 ml per liter बोरर बलवम्स सकिङ पेस्टको लागि युज हुन्छ।
Acetamiprid 20% SP 0.2 gram per liter. Aphids, zacids, thrips, white fly like use हुन्छ. Dimethoate 30% 1 to 1.3% ml 3 ml per liter. Borer, mites, caterpillars, sucking pest like use हुन्छ. Carbaryl 50% WDP 4 gram per liter use हुन्छ. Borer, bollworms and sucking pest. Delta methane plus triazophos 1% plus 35% 1.5 ml sucking pest, bollworms and leaf miner मा use हुन्छ. Borate 10% 25 to 30 kg per hectare. Termites, nematodes मा use हुन्छ. Amabictin 1.9% spider and mites मा use हुन्छ. Sulfur 80% WP 2.5 gram per liter mites मा use हुन्छ. यी सबै इन्सेक्टिसाइडहरु चाहिँ पोइजनस हुन्छ. यिनीहरुको प्रयोग गर्दाखेरि प्रपर मास्क ग्लोभ्स लगाएर चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ. त्यस्तै हामीसँग अर्को इन्सेक्टिसाइड छ स्ट्राफर 10%